राज्य संयन्त्रलाई जनमुखी बनाई नागरिकको अपेक्षा अनुरूप छिटो छरिथ्यो र प्रभावकारी सेवाका माध्यमबाट नागरिकलाई शासनको सुखद अनुभूति दिलाउने नै सुशासन हो राज्य पुनर्संरचनापछि सिंहदरबारको अधिकार जनताको आँगनमा आएको छ सरकारले जनतालाई सेवा प्रवाह गरिरहँदा के साचेकै सुशासन कायम गरेको छ त एक रिपोर्ट जनमुखी र नागरिक सहभागितामूलक शासन व्यवस्था नै सुशासन हो यसले विकास समृद्धि र जनसन्तुष्टिको अपेक्षा बोकेको हुन्छ सुशासन कायम गर्न राज्य संयन्त्रका सबै अंगलाई गतिशील सहभागितामूलक र जवाफदेही बनाउँदै नागरिक सचेतनाको समेत विकास गर्नु अहिलेको आवश्यकता हो सुशासन अन्तर्गत जन उत्तरदायी सरकार सञ्चालन शासन प्रक्रियामा पारदर्शिता अवलम्बन कानूनमा आधारित शासन व्यवस्था जवाबदेही शासन पालन प्रशासनको सरलीकरण र निर्णय प्रक्रियामा सरकारवालाको सहभागिता समावेशितामा आधारित न्यायपूर्ण समाज निर्माणमा जोड भ्रष्टाचार रहित समाजको परिकल्पना दण्डहीनताको अन्त्य र कानूनको परिपालना नियम कानूनको पूर्ण परिपालना वित्तीय जवाबदेहिता प्रवर्धन स्वतन्त्र प्रेसको व्यवस्था रहेको छ राज्य पुनर्संरचनापछि सिंहदरबारको अधिकार जनताको आँगनमै आएको छ तर आफ्नै आँगनमा आएको सरकारले जनतालाई सेवा प्रवाह गरिरहँदा के साँच्ची सरकारले जन उत्तरदायी भएर सेवा प्रवाह गर्दै गर्दा स्थानीय तहबाट प्रदान गरिएको सेवा प्रवाह कस्तो से मोरङको सुनबर्सी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रुद्र प्रसाद दुलाल सुशासन भनेको चाहिँ सबै जनसमुदायलाई सेवा उपलब्ध गराउन सकौँ त्यो सुशासन हो विधि र पद्धतिबाट कसैलाई काखा र कसैलाई पाखा नगरी चाहिँ एउटा नियमित ढङ्गले हामीले सेवा प्र गर्न सक्यौँ भने हामी सुशासन छ भन्ने कुरा भन्न सक्छौँ त्यसका लागि हामी प्रयत्नशील छौँ हामीले विभिन्न किसिमका ऐन कानुनहरू पनि बनाएका छौँ नगर यो चाहिँ स्थानीय सरकारले बनाउनै पर्ने लगभग हामीले चाहिँ अहिलेसम्म बाइस तेइसवटा कानुन बनाएका छौँ ती कार्यविधिसहित र यी ऐन नियम र कार्यविधिका माध्यमबाट हामीले चाहिँ स्थानीय स्तरमा गर्नुपर्ने सबै कामहरू पारदर्शी व्यवस्थित र चाहिँ नियमित ढङ्गले सञ्चालन गर्नका लागि हामी प्रयासरत छौँ यो सँगै नगरबाट प्रवाह गरिने हरेक सेवाहरूलाई पारदर्शिता र जवाफदेहिताका साथमा सेवा प्रवाह गरिरहेको पनि उहाँले बताउनुभयो दरबन्दी अनुसार कर्मचारी नभएकाले पनि सेवा प्रवाहमा केही समस्या आएको नगरपालिकाका प्रशासन प्रमुख लवकोश कटुवाल बताउनुहुन्छ कर्मचारीको अवस्था अहिले हामीसँग चाहिँ लगभग बयानब्बेजना करारको हुनुहुन्छ होइन अन्ठाउन्नजना हुनुहुन्छ र त्यो समाजन भएर आउने हामीसँग बाह्रजना हुनुहुन्छ र जम्मा स्वास्थ्यपट्टिको सहित गर्दा हामीसँग चाहिँ अहिले स्वास्थ्यपट्टिको चाहिँ चौतिसजना गरी चाहिँ हामीसँग अन्ठाउन्नजना चाहिँ स्थायी र बयानब्बेजना करारको र नगर प्रहरी हामीसँग चाहिँ तेह्रजना हुनुहुन्छ यही भित्र इन्क्लुड गर्दा चाहिँ यति चाहिँ अहिलेसम्म हामीसँग कर्मचारी हामीसँग कर्मचारीको व्यवस्था पनि राम्रो छ र पुग पुग्छ तर एउटा हामीले आलेप फेरि अहिले माग गर्दैछौँ आन्तरिक लेखा परीक्षण चाहिँ हामीसँग हुनुहुन्न त्यसको लागि पनि अस्ति कार्यपाल निर्णय भइसकेको छ त्यो पनि हामी प्रदेश लोक नगरपालिकाले नगरभित्र रहेका बेरोजगारका लागि विभिन्न तालिम सञ्चालन गरेर रोजगारीका अवसर सृजना पनि गर्ने गरेको छ हरेक नागरिकलाई शिव विकास सम्बन्धी तालिम दिने गरेको छ जस अन्तर्गत लोकसेवा तयारी कक्षा शिक्षा सेवा आयोगको तयारी कक्षा सिलाइ बुनाई कम्प्युटर मरमत लगायतका तालिम दिने गरेको र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पाँच सय चालिस जना सूचीकृत भएका मध्ये बहत्तर जनालाई रोजगारी दिएको नगरपालिकाका रोजगार झा बताउनुहुन्छ हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत र शिव विकास समेत हामीले हेर्ने भएकोले शिव विकासबाट हामीले तालिम प्रदान गर्ने काम गर्दैछौँ भने बेरोजगार युवाहरूको त्यहाँबाट पनि एउटा इच्छा अनुसारको तालिम उनीहरूले चाहेको आवश्यकता र प्राथमिकताको आधारमा उहाँहरूलाई चाहिएको तालिम हामीले त्यो मागकै आधारमा तालिम अनुसन्चालन गर्छौँ वर्षेनी र त्यो तालिम सञ्चालन गरिसकेपछि उनीहरूले अब जस्तै शिक्षक सेवा लोकसेवा आयोगको कक्षाहरू तयारी कक्षाहरू सञ्चालन गर्दाखेरि अहिले कतिजना दस बाह्रजना सरकारी पेसामै लागिसकेको छ शिक्षक नै बनिसक्नु भएको छ सा। साथै लोकसेवामा पनि पास हुनुभएको छ दुई चारजना त्यसै नै अब व्यावसायिक तालिमहरू सञ्चालन गर्दाखेरि जस्तै तपाईँको प्लम्बिङ वेल्डिङ अनि तपाईँको हाउस वाइडिङ अनि यस्ता तालिमहरू चलाउँदाखेरि कम्प्युटर अनि कटाई, जस्ता तालिमहरू सञ्चालन गरेर आफै पनि स्वाभिव्यक जनताको मौलिक अधिकारको सुनिश्चितता हुनु भनेको विगत भन्दा धेरै मात्रामा नेपालको सुशासनका प्रयासलाई संविधानले नै निर्धारण गरेको छ जनजीविका अनि जनमुखी प्रजातन्त्र लागू गराउनु नै वर्तमान शासन व्यवस्थाको उद्देश्य पनि हो स्थानीय सरकारले सबैको साथ एवं सबैको विश्वास र समावेशी विकासको अवधारणा अनुकूल चल्नु पर्दछ प्रशासक राज्यको प्रशासनिक संरक्षक बनेर काम गर्नु पनि आजको आवश्यकता हो अहिलेको अवस्थामा विधिको शासन निर्माण गर्दै देशलाई गुणस्तरीय र समृद्ध राष्ट्रका रूपमा स्थापित गराउन सुशासनको महत्वपूर्ण भूमिका हुने भएकाले दलका नेता र प्रशासकले आफ्नो दायित्व बुझेर काम गर्न आवश्यक छ हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सूर्य तिमुल सिन्हाका साथमा उमनाथ भण्डारी सुनवर्षी मोरङ